हुन्छ। हामीले धेरै आत्माहरू बचाइरहेका छौँ, सुसमाचारका काम, चेलापनका कामहरू पनि हामीले थुप्रै प्रकारले गरिरहेका छौँ, तर हामीले हाम्रो विश्वासीहरूलाई ठिक प्रकारले हुर्काउन नसकेको कारणले, ठिक प्रकारले उनीहरूलाई प्रभुमा वृद्धि गराउन नसकेको कारणले, ठिक प्रकारले उनीहरूलाई चेलापनको प्रक्रियामा लैजान नसकेको कारणले गर्दाखेरि आज धेरै विश्वासीहरू, प्रभुका जनहरू भौँतरिरहेको अवस्थाहरू पनि छ। आज धेरै व्यक्तिहरू झुटो शिक्षामा गइरहेको अवस्थाहरू पनि छ। धेरै व्यक्तिहरू चाहिँ प्रभुदेखि टाढा भइरहेको अवस्थाहरू पनि छ। धेरै व्यक्तिहरूले संसारसँग सम्झौता गरिरहेको अवस्थाहरू पनि छ। अनि त्यो कुरालाई, अब त्यो कुरालाई रोक्नको निम्ति हामीले हरेक मण्डलीहरूमा अनि सानो झुन्डा चाहिँ सुरु गर्नुपर्छ। अनि सानो झुन्डा के हो, अनि यसको के आवश्यकता छ, अनि यसले के कस्ता फाइदाहरू दिन्छ मण्डलीमा भन्ने कुराहरू पनि हामी हेर्नेछौँ। र त्यसको बारेमा हामी कुराकानी गर्नु अगाडि म सानो तपाईँहरूलाई एउटा सानो केही पङ्क्तिबाट केही कुरा राखेर अनि आजको यो अन्तिम सेसनलाई म सुरुवात गर्न गइरहेको छु। अब हामीलाई धेरै पटक डर लाग्छ, कहिले भूकम्प आउँछ, अहिले फेरि अब कोभिड बढिरहेको छ, अनि कहिले डेङ्गुको कुराहरू आउँछ, थुप्रै थुप्रै कुराले गर्दाखेरि हामीलाई डर लाग्छ। तर मैले यहाँ शीर्षक राखेको कुरा के छ भने हामी डराउने छैनौँ, हामी डराउने छैनौँ। आमेन। कतै भूकम्प आएर घर भत्काउने, कहीँ पहिरो गएर बस्ती बगाउने, कतै भूकम्प आएर घर भत्काउने, कहीँ पहिरो गएर बस्ती बगाउने, कतै बाढी आएर गाउँ नै डुबाउने, कहीँ हुरी बतासले छाना उडाउने। कतै भूकम्प आएर घर भत्काउने, कहीँ पहिरो गएर बस्ती बगाउने, कतै बाढी आएर गाउँ नै डुबाउने, कहीँ हुरी बतासले छाना उडाउने, कहिले भोक र अनिकालले सताउने, कहिले भोक र अनिकालले सताउने, कहिले रोग र महामारीले तर्साउने, कहिले लडाईँ युद्धले दिमाग तताउने, कहिले आतङ्ककारीले उधुम मचाउने। यो कस्तो बेला हो खै मनै डराउने, यो कस्तो बेला हो खै मनै डराउने, घटनाहरू हुन थाले होसै उडाउने, घटनाहरू हुन थाले होसै उडाउने। केही कतै भेटिँदैन आशा जगाउने, केही कतै भेटिँदैन आशा जगाउने, कोही यहाँ देखिँदैन गुण लगाउने, कोही यहाँ देखिँदैन गुण लगाउने। एकजना त भेटेँ बल्ल हात समाउने, एकजना त भेटेँ बल्ल हात समाउने, दुखेका घाउहरूमा मलमपट्टी लगाउने, एकजना त भेटेँ बल्ल हात समाउने, दुखेका घाउहरूमा मलमपट्टी लगाउने, अरूको खातिर आफूलाई बलि चढाउने, अरूको खातिर आफूलाई बलि चढाउने, उधार मुक्ति दिन सबलाई रगत बगाउने, उधार मुक्ति दिन सबलाई रगत बगाउने। उनीलाई हो अब हामीले दुःख सुनाउने, उनीलाई हो अब हामीले दुःख सुनाउने, सङ्कष्टमा रक्षा गर्नुहोस् भनी बताउने। उनीलाई हो हामीले अब दुःख सुनाउने, सङ्कटमा रक्षा गर्नुहोस् भनी बताउने। नाश गर्ने रूढीदेखि हामी छैनौँ डराउने, नाश गर्ने रूढीदेखि अब हामी छैनौँ डराउने, येशु नै हुन् घातक रूढीदेखि बचाउने, येशु नै हुन् घातक रूढीदेखि बचाउने। आमेन। थुप्रै डराउने कुराहरू, थुप्रै भत्काउने कुराहरू, थुप्रै बिगार्ने कुराहरू, मण्डली बिगार्ने, परिवार बिगार्ने, समाज बिगार्ने, थुप्रै बिगार्ने, भत्काउने, तर्साउने, अत्याउने थुप्रै कुराहरू आउँछन्। तर जब हामी प्रभुको छेउमा जान्छौँ, जब हामी प्रार्थना गर्छौँ, प्रभुको नजिक जान्छौँ, घुँडा टेक्छौँ, प्रभुलाई हाम्रा कुरा राख्छौँ, अनि त्यहाँ प्रभुले हामीलाई त्यस्तो बेलामा उत्साह दिनुहुन्छ। आमेन। त्यस कारणले हाम्रो मण्डलीहरू खाली हुँदैछन्। हामी धेरैपटक खालि मण्डली भवनको कुराकानी गरिरहेका छौँ, मण्डली भवनको कुराकानी गरिरहेका छौँ। तपाईँहरूको मण्डली पक्की भवन हुने पास्टर अगुवाजनहरूले हात उठाइदिनुहोस् त, तपाईँहरूको मण्डली जसको पक्की भवन छ एकवटा हात उठाइदिनुहोस् त। पक्की भवन हुनेहरू, भवन हुनेहरूले हात उठाइदिनुहोस् त, भवन हुनेहरू सबैले, भवन हुनेहरूले ल, धन्यवाद, हात राख्नुहोस्। एनसिएफएनले मण्डली बनाउन सहायता गरेकाहरूले हात उठाउनुहोस् त एकपटक। हुन्छ, धन्यवाद। एनसिएफएनले मण्डली बनाइदियोस् भनेर फर्म पठाउने व्यक्तिहरूले हात उठाउनुहोस् त एकपटक। धन्यवाद। एनसिएफएनले हाम्रो मण्डली बनाइदियोस् भनेर चाहना राख्नेहरूले हात उठाउनुहोस् त।
सबभन्दा बढी हात चाहिँ एनसेभेनले मण्डली बनाइदियोस् भन्नेमा छ। हामी प्रार्थना गर्छौँ मण्डली हामी सबैको बनोस्, आमेन। तर हामीले मण्डलीको कुरा मात्रै सोच्दैछौँ, भवनको कुरा मात्रै सोच्दैछौँ। भवन ठुल्ठुलो बनाइरहेछौँ, त्यो भवनमा सङ्गति गर्ने मान्छे छैन। कसैको भवनमा पाँचजना मात्रै जवानहरू छन्, जवानहरू सबै इङ्ल्यान्डतिर गए, कोरियातिर गए, जवानहरू इङ्ल्यान्डतिर गइरहेछन्, अमेरिकातिर गइरहेछन्, क्युमा बसिरहेछन्, कसैले त्यहाँ पिआर पाइसके, कसैले त्यहाँ ग्रिन कार्ड पाइसके, अनि कतिजना अझै जानलाई क्युमा बसिरहेका छन्, कसैले आइएल्स गर्दैछन्, के पढ्दैछन्। अनि हामीले हाम्रा बच्चाहरूले पिआर पाए, हाम्रो बच्चाहरूले ग्रिन कार्ड पाए, हाम्रो बच्चाहरू विदेश पढ्न गइरहेका छन् भनेर यहाँ आमा बाउले हामीले के बाँडिरहेछौँ, लड्डु बाँडिरहेछौँ, मिठाई बाँडिरहेछौँ, हो कि होइन, मिठाई बाँडिरहेछौँ। अनि हाम्रा कतिजना दाजुभाइहरू अनि दिदीबहिनीहरू पनि कोही कतारमा छन्, कोही दुबईमा छन्, कोही मलेसियामा छन्, कोही कता अरू विभिन्न ठाउँहरूमा गइरहेका छन्। अनि त्यहाँको भिसा लाग्यो अरे, भिसा खस्यो अरे, है हामी भाषा चलाउँछौँ, भिसा खस्यो अरे, मेरो भिसा खस्यो भनेर अनि हामी खुसी भइरहेछौँ। अनि पास्टर अगुवाहरूले प्रार्थना गरेर पठाइरहेछौँ। अनि हामी किन मक्का भइरहेछौँ भने पढ्न गएकाहरूले अनि कमाउन गएकाहरूले मण्डलीमा थोरै धेरै जति भए पनि दशांश पठाइरहेका छन्, अनि हामी त्यही भेटी दशांश गनेर मक्कै भइरहेको छौँ, हो कि होइन। तर यहाँ कोही व्यक्ति हुनुहुन्छ, मण्डली खाली भयो, अब सङ्गति गर्ने मान्छे भएनन्, जवानहरू भएनन्, बजाउने व्यक्तिहरू भएनन्, लिडिङ गर्ने व्यक्तिहरू भएनन्, अगुवाई गर्ने व्यक्तिहरू भएनन्, प्रचार गर्ने व्यक्तिहरू भएनन्, मान्छे मर्दाखेरि उठाउने व्यक्तिहरू भएनन्, हो हामीलाई सहायता गर्ने वृद्धहरूलाई सहायता गर्ने बिरामी मान्छेहरूलाई सहायता गर्ने व्यक्तिहरू भएनन् भनेर घोडा टेकेर रुनुभएको कोही व्यक्ति हुनुहुन्छ, हुनुहुन्छ, कोही एक दुईजना हुनुहुन्छ होला, तर धेरैजना हुनुहुन्न। किनभने आज मण्डली खाली हुँदैछ। मण्डली खाली हुनु भनेको देश खाली हुने हो। देश खाली भएपछि ठुल्ठुलो घर बनाएर के गर्नुहुन्छ, चर्च बनाएर के गर्नुहुन्छ, बाटो बनाएर के गर्नुहुन्छ, सुविधा सम्पन्न भएर के गर्नुहुन्छ। सबै जवानहरूले, सबै भाइ बहिनीहरूले, सबै हाम्रा आफन्तहरूले, इष्टमित्रहरूले बाहिरको पिआर पाइरहेछन्, बाहिरको नागरिकता पाइरहेछन्, त्यहाँ काम गर्ने उनीहरूले चाहिँ त्यहाँ प्रवेश आज्ञा पाइरहेछन् र त्यहाँ गइरहेछन्। अनि हामीले बिस्तारै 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 विश्वासीहरू गुमाउँदैछौँ गुमाउँदैछौँ, तर कुरा गरिरहेछौँ बिल्डिङको मात्रै। अनि किन हामीले हाम्रो विश्वासीहरूलाई उनीहरूलाई प्रभुमा हुर्काउन सकेनौँ, बढाउन सकेनौँ भन्दाखेरि हामीले हाम्रो मण्डलीमा सानो झुन्ड तयार गरेका छैनौँ। सानो झुन्ड को कसको छ, हात उठाउनुहोस् त एकपल्ट। सानो झुन्ड मण्डलीमा, सानो झुन्ड, सानो झुन्ड भनेको जहाँ बाइबल अध्ययन हुन्छ, है, बाइबल अध्ययन हुने कसकोमा छ। अनि कुन तपाईँहरूको कसको मण्डलीमा घरेलु सङ्गतिहरू छ, हात उठाउनुहोस् त। जुन घरेलु सङ्गतिमा बाइबल अध्ययन हुन्छ, एकपल्ट हात उठाउनुहोस् त, बाइबल अध्ययन हुने घरेलु सङ्गतिहरू। ल हुन्छ, हाम्रो यहाँ घरेलु सङ्गतिमा बाइबल अध्ययन गर्ने हुने हाम्रो पास्टर अगुवाजीहरूलाई एउटा ताली बजाइदिउँ। मैले यहाँ तपाईँहरूलाई कुनै कुरा सिकाउन आएको होइन, म तपाईँहरूलाई सहजीकरण गर्न आएको हो। अनि सानो झुन्ड के हो, सानो झुन्ड भयो भने मण्डलीमा के कस्ता फाइदाहरू हुन्छन्, अनि त्यहाँ चाहिँ हामीले कसरी उनीहरूलाई प्रभुमा हुर्काउन बढाउन सक्छौँ, कसरी चेलापनमा अगाडि बढाउन सक्छौँ भन्ने कुराहरू गर्नको निम्ति म केही कुरा तपाईँलाई यहाँ बताउन आइरहेको छु। म अझै एउटा प्रश्न सोध्न मन लाग्यो, सबै विश्वासीहरूदेखि सबै बच्चाहरूको पनि नाम कुन पास्टर अगुवालाई थाहा छ, हात उठाउनुहोस् त, आफ्नो मण्डलीका सबै विश्वासी बच्चाहरूको समेत नाम थाहा भएका व्यक्तिहरू। ल हामी तपाईँहरूको निम्ति ताली बजाइदिन्छौँ, है, तपाईँलाई आफ्नो विश्वासीको नाम पनि थाहा छ, बच्चाहरूको नाम पनि थाहा छ, सबैको नाम पनि थाहा छ, अनि मलाई पनि थाहा छ, मलाई पनि हाम्रो विश्वासीहरूको सबैको नाम अनि बच्चाहरूको नाम पनि मैले कण्ठ गरेको छु, लेखेर पनि राख्छु मैले। अहिले भर्खर पनि त्यहाँ मैले टिपिरहेको थिएँ, कुनै कुनै नाममा कन्फ्युज भएँ तर मैले लेखिरहेको थिएँ, किनभने हामीले हाम्रा भेडाहरूलाई चिन्नुपर्छ, हामीले हाम्रो गोठलाई चिन्नुपर्छ। अनि ठुलो मास भयो भने हामी चिन्न सक्दैनौँ, ठुलो मास भयो भने हामीले उनीहरूलाई वास्ता गर्न सक्दैनौँ, ठुलो मास भयो भने उनीहरूलाई राम्रोसँग हामीले खुवाउन सक्दैनौँ। त्यस कारणले सानो सानो झुन्डमा बसेर हामीले सिक्नु पऱ्यो, सानो सानो झुन्डमा बसेर हामीले धेरै कुराहरू गर्दै जानु पऱ्यो, जसले गर्दाखेरि मण्डली वृद्धि हुन्छ, जसले गर्दाखेरि प्रभुको काम त्यहाँ तीव्र रूपले अगाडि बढ्दै जान्छ, आमेन। ल अब हामी सानो झुन्ड के हो र यसलाई कसरी परिभाषित गर्न सकिन्छ भन्ने सम्बन्धमा हामी हेर्नेछौँ।
सानो झुण्ड भनेको के हो भने मण्डलीको संगतिको सानो रूपलाई चाहिँ सानो झुण्ड भनिन्छ। ससाना समूहमा भेला भएर गरिने संगतिलाई सानो झुण्ड भनिन्छ। तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। अनि बाइबलमा आधारित रहेर व्यक्तिगत तथा पारिवारिक कुराहरूको बाँडचुँड गर्ने ठाउँलाई चाहिँ सानो झुण्ड भनिन्छ। अनि त्यसै गरिकन ससाना समूहमा गरिने बाइबल अध्ययन प्रार्थना सिक्ने सिकाउने उत्साह दिने र सहायता गर्ने कुराहरूलाई सानो झुण्ड भनिन्छ। सानो झुण्ड चाहिँ त्यो हो जहाँ बसेर सानो रूपमा बसेर व्यक्तिगत रूपमा पारिवारिक कुराकानीहरू बाँडचुँडहरू प्रार्थनाका विषयहरू बाँड्ने बाइबल अध्ययन गर्ने प्रार्थना गर्ने सिकाउने अनि एकले अर्कालाई उत्साह दिने र सहायता गर्ने कामहरू पनि हामीले गर्छौँ अनि त्यसलाई चाहिँ सानो झुण्ड भनिन्छ। ल हामी अगाडि बढौँ। एकले अर्कालाई सम्हाल्न टेवा दिन हुर्काउन र वास्ता गर्नका लागि गरिने कार्यहरूलाई सानो झुण्ड भनिन्छ। सानो समूहमा रहेर सिकाउने तालिम दिने र चेला बनाउने प्रक्रियालाई सानो झुण्ड भनिन्छ। अनि सानो झुण्ड त्यो हो जहाँ परमेश्वरको मिसनमा सामेल हुने उद्देश्य राखेर रा नियमित रूपमा भेटघाट गरिन्छ। हालेलुया है। सानो झुण्ड त्यो हो जहाँ परमेश्वरको मिसनमा सामेल हुने उद्देश्य राखेर रा नियमित रूपमा रेगुलर रूपमा भेट्ने काम गरिन्छ है। नियमित रूपमा भेट्ने काम गरिन्छ। अनि यसमा विशेष तिनवटा कुराहरू हुन्छन् है। यो सानो झुण्डमा विशेष तिनवटा कुरा हुन्छन्। एउटा के हुन्छ भने जानी बुझिकन गरिन्छ यो काम चाहिँ सानो झुण्डको यो बाइबल अध्ययन यो प्रार्थना यो बाँडचुँड यो छलफल यो कुराकानी चाहिँ जानी बुझिकन गरिन्छ। यो इन्टेन्सनली गरिन्छ। यो नजानेर गरिने कुरा होइन, जानी बुझिकन गरिन्छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ नियमित रूपमा भेटिन्छ, रेगुलर रूपमा भेट्ने। अब तपाईँ एक दुई पटक हो कि तिन पटक हो कि एक पटक हो कि नियमित रूपमा भेट्ने है रेगुलर रूपमा भेट्ने कुराहरू हुन्छ भने अनि परमेश्वरको मिसनमा सामेल हुने इच्छा राखिन्छ। अनि यसको अर्थ के हो भने सानो झुण्ड एउटा निर्दिष्ट उद्देश्य राखेर गरिने नियमित भेटघाट हो जहाँ बसेर हामीले बाइबल अध्ययन प्रार्थना सङ्गतिका कुराहरू गर्छौँ र हामी आफै पनि बढ्छौँ र अरूलाई पनि बढाउने काम गर्छौँ। आमेन। ससाना समूहमा नियमित रूपमा भेला भएर गरिने भेटघाट खानपिन छलफल बाइबल अध्ययन तथा प्रार्थनालाई सानो झुण्ड भनिन्छ जहाँ एकअर्काबाट सिक्ने सिकाउने प्रभुमा हुर्काउने बढाउने तालिम दिने वास्ता गर्ने र सहायता गर्ने आदि कामहरू गरिन्छ। धेरै पटक हामीले सङ्गति भनेपछि त्यहाँ कोरस गाउने अनि भजन गाउने अनि स्तुति प्रशंसा गर्ने वचन बाँड्ने अनि त्यस्तो मात्रै कुरालाई सङ्गति भन्छौँ। सङ्गति भनेको कुरा चाहिँ धेरै पटक हामीले सँगै बसेर प्रभुको बारेमा कुराकानी गर्ने, सँगै बसेर परिवारको बारेमा कुरा गर्ने, सँगै बसेर आफ्ना दुःखहरू बिसाउने, सँगै बसेर आफ्ना प्रार्थनाको विषयहरू राख्ने, सँगै बसेर होइन त्यो पीडा कहाँ बिसौँ बिसौँ भइरहेको हुन्छ नि त, त्यो दुःख कहाँ बिसौँ बिसौँ भइरहेको हुन्छ नि, कसलाई भनौँ भनौँ भइरहेको हुन्छ नि, त्यो कुरा पनि बिसाउने ठाउँ, कुराकानी गर्ने ठाउँ, छलफल गर्ने ठाउँ, प्रार्थनाको विषय राख्ने ठाउँहरू, त्यो ठाउँलाई चाहिँ हामी सानो झुण्डको रूपमा लिन्छौँ। अनि जहाँबाट हामीले एकअर्काबाट सिक्ने कामहरू गर्छौँ जसले चाहिँ हाम्रो मण्डलीमा टेवा दिने आत्मिक रूपमा धेरै उन्नति गर्ने अनि हामीलाई फाइदा त्यसले दिन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। सानो झुण्ड सेवा कार्य मण्डलीको एउटा यस्तो संरचना हो जसले परमेश्वरले उहाँको घरमा ल्याउन चाहनुभएको फसलको कटनी गर्न सहायता गर्छ है। यो सानो झुण्ड एउटा त्यस्तो ठाउँ हो, यस्तो एउटा झुण्ड हो जहाँ बसेर हामीले खेतालाहरू उत्पादन गर्दैछौँ है। खेतालाहरू परमेश्वरको राज्यका खेतालाहरू तयार गर्दैछौँ है। परमेश्वरको राज्यका चेलाहरू उत्पादन गर्दैछौँ है। परमेश्वरको राज्यमा काम लाग्ने व्यक्तिहरू उत्पादन गर्दैछौँ। परमेश्वरको मिसनमा हामीले मिसनरीहरू तयार गर्दैछौँ। त्यो ठाउँ त्यस्तो ठाउँ हो जहाँ चाहिँ परमेश्वरले ल्याउन चाहनु भएको जुन खेतालाहरू छन्, जहाँ ल्याउन चाहनु भएको उहाँले जुन कटनीका कुराहरू छन् हो त्यो कटनी गर्नको निम्ति सहायता गर्ने काम चाहिँ यो सानो झुण्डले गर्छ। सानो झुण्डका आवश्यकता र फाइदाहरू के छन् म अब तपाईँलाई बताउन गइरहेको छु। यो किन आवश्यक छ पहिलो कुरा र यसका के कस्ता फाइदाहरू छन् म तपाईँलाई बताउनेछु। पहिलो कुरा हामी आवश्यकता हेर्नेछौँ। सानो झुण्डको आवश्यकता चेला निर्माण गर्न, दोस्रो कुरा असल अगुवाहरू उत्पादन गर्न,
तेस्रो कुरा एकअर्काका समस्याहरू बुझेर प्रार्थना गर्न, चौथो कुरा आत्मिक परिपक्वता ल्याउन र बलियो हुन, अनि अर्को कुरा चाहिँ एकअर्कालाई सेवा दिन, सम्हाल्न, परामर्श दिन र वास्तविकरी गर्न, र अर्को कुरा चाहिँ बाइबलका कुराहरू राम्रोसँग बुझ्न र बुझाउन चाहिँ सानो झुण्डको आवश्यकता पर्छ। म धेरै लामो वर्षसम्म हाम्रो आमा मण्डलीमा, ठुलो मण्डलीमा गएको व्यक्ति हुँ, अनि त्यहाँ ठुलो मण्डलीमा धेरै विश्वासी दाजुभाइ दिदीबहिनीहरू पनि आउनुहुन्छ, अनि धेरैलाई हामीले चिन्नै सक्दैनौँ, को कहाँ बस्छ, के काम गर्छ, कसको श्रीमान को हो, श्रीमती को हो भन्ने कुरा विशेष केही केही व्यक्तिहरूको चिन्छौँ, अगुवाहरूको चिन्छौँ, सबैको चिन्दैनौँ, चिन्ने थिएनौँ। अनि अस्ति म एक ठाउँमा पढाउन गइरहेको थिएँ, अनि पढाउन गएको त अनि त्यहाँ दुईजना बाउ छोरा पनि पढ्न आउनुभएको रहेछ, तपाईँहरू कहाँबाट आउनुभयो भनेको, पाटन चर्चबाट आउनुभएको भन्नुभयो, अनि मलाई चिन्नुभयो त भने तपाईँलाई त कहिले नै देखेको थिएन, म त छक्कै परेँ होइन, मलाई त कहिले पनि देख्नु भएको थिएन अरे। अनि मैले भने तपाईँलाई त मैले कहिले काहीँ देखाएको थिएँ, तपाईँले मलाई देख्नु भएको थिएन, देखाएको थिएन, ए तपाईँ पाटन चर्चमा हुनुहुन्थ्यो भनेर उहाँले भन्नुभयो, म छक्क परेँ, किन भने उहाँहरूको दोष होइन नि त, ठुलो चर्च छ, को आउँछ, को जान्छ, को अगुवा हो, को पास्टर हो, को एलर हो, को डिगन हो, कुन चाहिँ ठुलो मान्छे हो, कुन सानो मान्छे हो, कहिलेलाई के थाहा नहुनसक्छ, भर्खर आइरहेको व्यक्तिलाई थाहा नहुनसक्छ। त्यस कारणले गर्दाखेरि हामीले चेला बनाउने कुरा गर्दैछौँ, हामीले अगुवाहरू निर्माण गर्ने कुराहरू गर्दैछौँ, हाम्रो मण्डलीमा अगुवा नै छैन, चलाउने मान्छे नै छैन, प्रार्थना गर्ने मान्छे नै छैन, वर्सिप लिड गर्ने मान्छे नै छैन भन्ने प्रकारको कुराहरू हुन्छ। तर जब हामी सानो झुन्डमा बस्छौँ भनेदेखिलाई हामीलाई अब त्यो क्षेत्रमा खाँचो हुँदैन, हामीले अगुवाहरू उत्पादन गर्ने कुराहरू चाहिँ, अनि त्यो हामीलाई समस्या जुन कुराको समस्या भइरहेको छ, चलाउने बोल्ने व्यक्तिहरूको समस्या भइरहेको छ, त्यो समस्या चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि सानो झुन्डको आवश्यकताहरू हामीले यति धेरै कुराहरू हेऱ्यौँ। अब हामी फाइदा के रहेछ नि त हामी हेरौँ है त, सानो समूहमा एकअर्कालाई नजिकबाट चिन्न, बलियो वा कमजोर पक्ष र वरदानहरू थाहा पाउन, सुधार गर्न, सिकाउन, प्रभुमा हुर्काउन, बढाउन, वास्ता र सहायता गर्न सजिलो हुन्छ। को मान्छेले गाउन सक्छ, को मान्छेले बजाउन सक्छ, को मान्छे बोल्न सक्छ, को मान्छे राम्रो छ, को मान्छेले प्रार्थना गर्न सक्छ, कसको चाहिँ के क्षेत्रमा वरदान छ, को मान्छे कस्तो हो, कसले के गरिरहेछ, कसले पाप गरिरहेछ कि पापसँग सङ्घर्ष गरिरहेको छ कि होइन, कसैलाई केही कुराको आवश्यकता है, हाम्रो परामर्शको आवश्यकता छ कि भन्ने कुरा पनि हामीलाई थाहा हुन्छ। त्यहाँ बसेपछि थाहा हुन्छ कि, नजिक बसेपछि तपाईँलाई थाहा हुन्छ, नजिक नबसेकिन टाढाबाट थाहा हुन्न, जय मसी सन्चै हुनुहुन्छ, परिवार सन्चै हुनुहुन्छ, सबै ठिकै हुनुहुन्छ, ठिकै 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 सबैले ठिकै, कसैले पनि भन्दैन बेठिक छु भनेर भन्नै भन्दैन होइन, त्यहाँ कोभिड लागिरहेछ पनि बेठिक छु भन्नै भन्दैन मान्छेले होइन, मास्क लगाएर हिँड्दा म ठिकै छु भनिदिन्छ। तर जब नजिक बसिन्छ हामी, कुराकानी गरिन्छ, बल्ल त्यहाँ मलाई यस्तो भइरहेछ, यस्तो भइरहेछ, मलाई श्रीमानले पिट्दैछ, अथवा श्रीमतीले मलाई यसो यस्तो गरिरहेछ, मेरो नानीहरूले मलाई दुःख दिइरहेछन्, मलाई परिवारमा एकदम गाह्रो भइरहेछ, मलाई आर्थिक रूपमा एकदम गाह्रो भइरहेछ, म एकदम बिरामी भएर हिँड्न सकिरहेको छैन, हाम्रो मण्डलीमा राम्रोसँग भेटी उठिरहेको छैन, हामीले भाडा तिर्न सकिरहेको छैनौँ, यस्ता कुराहरू जब हामी नजिक बस्छौँ अनि त्यहाँनिर हामीले त्यस्ता कुराहरू सुन्न सक्छौँ। अनि अर्को कुरा चाहिँ सानो समूहमा आफ्नो मनको भित्री कुरा राख्न, छलफल गर्न, नबुझेको कुरा सोध्न र आवश्यक परेमा उचित परामर्श दिन सकिन्छ। हामी घरेलु सङ्गति जान्छौँ, म पनि जान्छु घरेलु सङ्गतिमा, अनि जहाँ अहिले हामीले मैले सङ्गति गर्छु हाम्रो कोइनियाको शाखा चर्चमा, अनि त्यहाँ हामी घरेलु सङ्गतिमा जान्छौँ, हामी सधैँ जान्छौँ हाम्रो घरेलु सङ्गतिमा बेलुका बेलुका, अनि 5:30-7 हामी जान्छौँ। अनि सङ्गतिमा जाँदाखेरि चाहिँ के हुन्छ, एउटा फर्म्याट छ, के फर्म्याट छ भन्दाखेरि गयो होइन, अब त्यसपछि कोरस गायो, प्रार्थना गर्यो, अनि भजन छान्यो, घरबेटी आमा, घरबेटी बा, अनि है तपाईँहरूले फलनले यताबाट आएको दिदीबहिनीले दाजुभाइले भन्यो, भजन छान्यो, अनि त्यसपछि भजन छानिसकेपछि ल अब स्तुति प्रशंसा गरौँ, खण्ड पढ्यो, स्तुति प्रशंसा गर्यो, अनि वचनको लागि प्रार्थना गर्यो, अनि त्यसपछि अनि अन्तमा गएर लो तपाईँहरूको केही प्रार्थनाको विषय छन् भने भन्नुहोस् भन्यो, अनि प्रार्थनाको विषय पनि विशेष विशेष भनिन्छ। हिजो मलाई मेरो श्रीमानले चाहिँ मलाई एकदम पिट्यो, मलाई यस्तो गर्यो, धकेल्यो, मलाई घाँटीमा समायो भनेर त्यो घरेलु सङ्गतिमा भन्न सकिन्छ, सक्छ? मलाई हिजो मेरो छोराले मलाई चाहिँ यस्तो त बुढालाई त म त एकदम ठिक पार्छु भनेर मेरो छोराले भन्यो भने त्यहाँ भन्न सकिन्छ, सकिन्न। जब ठुलो समूहमा बसिसके पछाडि
अब त्यहाँ त त्यो सुरक्षित हुने त्यो कुरा चाहिँ भनेको कुरा चाहिँ राम्रो हुने भन्दा नि हो फलानलाई त यस्तो गरेछ अरे नि त छोराले श्रीमतीले यसो गर्यो अरे नि त श्रीमानले यसो गर्यो अरे नि त भने त्यो त ठुलो भएर मैदानमा गएर त्यो त झन् ठुलो भएर त्यो सानो अलिअलि मात्रै अलिअलि दुखिरहेको घाउ थियो भने त अब झन् ठुलो घाउ भएर जान्छ। त्यस कारणले गर्दाखेरि त्यो मनका कुरा भित्री कुरा पीडा सङ्घर्षहरू अप्ठ्यारोहरू गाह्रोपनहरू अनि त्यहाँ सेयर गर्ने मौका मिल्छ जब हामी सानो झुन्डामा बस्छौँ। अनि यो मैले आफैले अनुभव गरेँ। हाम्रो चर्चमा जब हामीले सानो झुन्डाको कुराहरू गऱ्यौँ अनि त्यहाँका दिदीबहिनीहरूले त्यो दाजुभाइहरूले अनि कस्तो कस्तो कुराहरू के है त्यहाँ कतिजना हाम्रो त्यहाँ भर्खरै श्रीमान गुमाएका व्यक्तिहरूलाई पनि कस्तो कस्तो फोन आएर घरका मान्छेले दुःख दिएको होइन कस्तो कस्तो कुराहरू उहाँले भनेको कुरा त्यो सेयरिङ गर्नुहुन्छ क्या उहाँले त्यो घरेलु त्यो घरेलु सङ्गति भन्दा नि सानो झुन्डमा बस्दै गर्दा कुराकानी गर्दै गर्दाखेरि त्यस कारणले यस्ता कुराहरू पनि हामीले त्यहाँ राख्न सक्छौँ। अनि अर्को कुरा सानो झुन्डमा व्यक्तिगत तथा पारिवारिक समस्या र प्रार्थनाका विषयहरू सजिलै राख्न अनि प्रार्थना गर्न पनि सकिन्छ है। मेरो छोरा चचै जान मान्दैन है मेरो छोरी चचै आउन मान्दैन अनि मलाई यस्तो समस्या भइरहेछ अनि धेरै स्ट्रगलका कुराहरू धेरै अप्ठ्यारा कुराहरू अप्ठ्यारा परिस्थितिहरू पनि हामी त्यहाँ सेयर गर्न सक्छौँ। अनि अर्को कुरा सानो झुन्डमा सङ्ख्यात्मक हिसाबले मानिसहरू थोरै हुने भएकाले सबैले सजिलै मौका पाउन सक्छन् र बिस्तारै एकअर्काबाट सिक्दै जान सकिन्छ। अब ठुलोमा कहिले मौका पाउने त मैले भर्खरै भने हाम्रो आमा चर्चको त्यहाँ आमा चर्चमा धेरै त्यस्ता योग्य व्यक्तिहरू छन् चलाउने व्यक्ति वर्सिप लिड गर्ने व्यक्ति वचन बोल्ने व्यक्ति छन् अनि त्यो त्यहाँ आएको मान्छे त छ महिना हराउँछ एक वर्ष हराउँछ दुई वर्ष हराउँछ हराउँछ उसले मलाई मौकै पाएन यति धेरै तपाईँको चर्चमा आएँ मलाई एक दिन प्रार्थना गर्न पनि दिएन भनेर उसले भन्छ किन भन्दा चिनेकै छैन मान्छे अनि उसको खुबी के छ भन्ने थाहै छैन होइन थाहै नभएपछि कसलाई वचन तपाईँ वचन बोलिदिनुहुन्छ भनेर सोध्ने कुरा आएन क्या चिनेपछि मात्रै वरदान थाहापछि मात्रै गर्ने हो। त्यस कारणले गर्दाखेरि जब हामी थोरै सङ्ख्यामा बसेपछि कसले प्रार्थना गर्न जान्दछ कसले वचन प्रचार गर्न जान्दछ कसले सिकाउन जान्दछ होइन कसको के क्षेत्रमा वरदान छ भन्ने कुराहरू पनि थाहा पाउन सकिन्छ। बिस्तारै एकअर्काबाट सिक्दै अनि एकअर्काबाट चाहिँ राम्रो कुराहरू सिक्दै जान्दै बुझ्दै जान सकिन्छ। त्यस कारणले गर्दाखेरि सानो झुन्डको फाइदा यो छ। यो सानो ठाउँमा बसेर पनि सङ्गति गर्न सकिन्छ भने खर्च पनि कमै हुन्छ जसले गर्दा सम्बन्धित पक्षलाई भार धेरै कम हुने गर्छ। मलाई अहिले पनि याद छ पहिला घरेलु सङ्गतिमा म जाँदाखेरि 35-40 जनासम्म घरेलु सङ्गतिमा विश्वासीहरू हुन्थे अनि कतिजना विश्वासीहरू एउटा कोठामा बस्ने अनि अहिले त अलिक स्टोभ बाल्ने चलन पनि छैन पहिला पहिला स्टोभ बाल्ने चलन 35 जना एउटा कोठामा बसिरहेछन् अनि कोही खाटमा बसिरहेछन् कोही भुइँमा बसिरहेछन् कोही कता कता बसिरहेछन् अनि जब वचनको पालो भयो अनि त्यसपछि त्यो घरबेटीले त्यो घर जहाँ सङ्गति भइरहेछ उसले चाहिँ स्टोभ बालेर अनि चिया बनाउन थाल्छ घर स्टोभ बलिरहेछ अनि वचन सुन्ने कि त्यो स्टोभ चिया बनाएको आवाज सुन्ने। तर त्यहाँ 5 जना भएको भए त्यसलाई त्यति भारै पर्ने थिएन किनभने पहिले चिया बनाएर 5 कप चिया बनाएर त्यो होइन त्यो थर्मसमा राख्यो भने भइहाल्थ्यो अथवा 5 जनालाई त बिस्तारै गरौँला नि भन्ने कुरो हुन्थ्यो। अब 35 जनालाई 40 जनालाई चिया बनाउनु पर्ने छ कति बोका दुध ल्याउनु पर्ने हो कतिवटा बिस्कुट ल्याउनु पर्ने हो खर्च कति लाग्ने हो ल आज मेरो घरमा सङ्गति छ भनेपछि 1 हप्तादेखिबाट ल ओहो मेरो घरमा सङ्गति छ अब केरा ल्याउनु पर्ने होला स्याउ ल्याउनु पर्ने होला बिस्कुट ल्याउनु पर्ने होला के गर्नुपर्ने होला एकदम टेन्सन हुने कि त जब तपाईँ सानो झुन्डामा बसेर सङ्गति गर्नुहुन्छ धेरै खर्च पनि चाहिएन अनि धेरै ठाउँ पनि ठुलो पनि चाहिएन अनि तपाईँलाई धेरै गाह्रो पनि भएन अनि समूह सानो हुने भएकोले समस्याहरू पनि छिट्टै पहिचान गरेर समाधानको बाटोमा लैजान सकिन्छ अनि यसमा मानिसहरूलाई प्रभुमा डोर्याउने हुर्काउने र अगुवाहरू निर्माण गर्ने काम हुन्छ जसले गर्दा मण्डली बलियो हुनुको साथै सुदृढ हुँदै पनि जान्छ। आमेन। सानो झुन्डमा सिकेर आएकाहरूलाई मण्डलीले सेवा कार्यका विभिन्न क्षेत्र र तहमा सजिलै जिम्मेवारी पनि दिन्छ। सानो झुन्डमा सिकेर आएछन् त उसले तालिम लिएर आएछ जानेर आएको छ। पहिला हामीले चर्च छोरी चर्च सुरुवात गर्दाखेरि बजाउने मान्छे पनि छैन कसलाई गिटार बजाउन आउँछ थाहै छैन कसलाई गीत गाउन आउँछ थाहै छैन अब त्यहाँ त क्वायरै 2 वर्षसम्म त कति गाह्रो भयो क्वायर तयार गर्नलाई क्या तर अहिले त अब उनीहरू एकदम 101 तयार भइरहेछन् अनि अहिले अरू चर्चमा जाँदाखेरि पनि त्यहाँ हाम्रो अल्कोइनियाको कार्यक्रमहरू हुँदा गर्दाखेरि पनि अनि उनीहरूले गाउने बजाउने मौका पाएर किनभने उनीहरू त्यहाँ ट्रेन भएर आइसके सिकेर आइसके है वचन बोल्न सक्छन् त्यहाँनिर
प्रार्थना गर्न सक्छन् त्यहाँनिर तिनीहरूले सिकाउन सक्छन् त्यहाँ लिड गर्न सक्छन् तिनीहरूले अनि विश्वासीहरू गलत बाटोमा हिँड्ने तथा झुटा शिक्षाको प्रभावमा पर्ने सम्भावना कम हुन्छ यदि केही भइहालेमा पनि तुरुन्तै थाहा पाएर तिनीहरूलाई फेरि फर्काएर ल्याउने र प्रभुमा अगाडि बढाउने काम गर्न सकिन्छ को कहाँ गइरहेछ कसले के गरिरहेछ कोही गलत शिक्षामा गइरहेको छ कि बाटो बिराइरहेछ कि पाप गरिरहेछ कि सम्झाउने कुरा हुन्छ धेरैमा थाहै हुन्न कहिलेकाहीँ त हाम्रो ठुलो चर्चमा हिजो पनि हाम्रो गुरुबासँग हामी कुराकानी गर्दैथ्यौँ हामी एक दुईजनाको कुराकानी गर्दैथ्यौँ बिहा गरेर नि बच्चा पाएर नि छ वर्ष भइसक्यो हामीलाई थाहै छैन चर्चलाई थाहै हुन्न ठुल्ठुलो चर्चमा थाहै हुन्न बिहा गरिसक्यो के गरिसक्यो व्यभिचार गरिसक्यो भागिसक्यो थाहै छैन अब छोरो छ वर्षको भइसक्यो अब त्यसलाई डिसिप्लिन अनुशासनको सूचना दिने कि नदिने त होइन त्यस्तो प्रकार थाहै हुन्न जब सानोमा हामी छौँ भनेदेखिलाई के भइरहेछ कस्तो भइरहेछ कस्तो स्ट्रगल गरिरहेछ उसले यस्ता कुराहरू पनि थाहा हुन्छ र उसलाई फर्काएर ल्याउन पनि सकिन्छ सानो झुन्ड किन आवश्यक छ भने भन्ने सन्दर्भमा विचार गर्दाखेरि हामीले निचोडमा के भन्न सक्छौँ भने यसले आत्मीय सम्बन्धको लागि अवसर प्रदान गर्छ आत्मीय सम्बन्ध नजिक हुनको निम्ति गाढा बन्नको निम्ति यसले अवसरहरू प्रदान गर्छ सानो झुन्डले विचार र जीवनका अनुभवहरूको आदान प्रदान द्वारा सिक्ने सन्दर्भ हामी एकअर्काबाट सिक्न सक्छौँ त्यो सिक्ने सन्दर्भ पनि यसले हामीलाई प्रदान गर्छ र युवा अगुवाहरूलाई समुदायको सन्दर्भ र ख्रिस्टको देहको विविधतामा युवा तथा विद्यार्थीहरूको जीवनमा ध्यान दिने अवसर पनि प्रदान गर्छ है जवानको कुरा विद्यार्थीको कुरा दिदीबहिनीको कुरा सानो नानीहरूको कुरा है उनीहरूको कुराहरूलाई पनि कसरी हामीले एड्रेस गर्ने कसरी उनीहरूलाई सहायता गर्ने कसरी उनीहरूलाई प्रभुमा हुर्काउने बढाउने भन्ने कुराहरूमा पनि यसले अवसरहरू प्रदान गर्छ अब सानो झुन्डको बाइबली अवधारणा के हो त यो कहाँबाट ल्याइएको हो त यो कसरी ल्याइएको हो त यसले के हामीलाई के फाइदा गर्छ यो कहाँबाट आयो भन्ने कुराहरू हामी अब हेर्नेछौँ सानो झुन्डको लागि बाइबली आधारहरू हामी हेर्नेछौँ सानो झुन्ड एक बाइबली तरिका तथा प्रक्रिया हो यो बाइबलबाटै ल्याएको हो यो अनि तपाईँले पुरानो करारमा हेर्नुभयो भने मूसाले यो तरिका अप्नाएका थिए पहिला मूसा चाहिँ एक्लै कुर्चीमा बस्थे अगाडि बस्थे अनि त्यहाँ इजरायलीहरूको ठुलो भिड लाग्ने गर्थ्यो अनि ती भिडहरूले अनि मूसालाई भेट्ने अनि परमेश्वरको इच्छा के छ सोध्ने अथवा परमेश्वरले उनीहरूलाई के भन्न चाहनुभएको छ इजरायलीहरूलाई उनीहरूले सुन्न चाहन्थे सोध्न चाहन्थे अनि एक दिन चाहिँ उनका ससुरा आए यत्रो आए अनि छोरी अब नाति दुईजना नातिहरू लिएर छोरी लिएर आए आएको त ज्वाइँ त त्यसरी बसिरहेछन् बिहानदेखि बेलुकासम्म बसिरहेछन् भिड त्यहाँ त्यत्तिकै लागिरहेछ उनलाई खाना खाने फुर्सद पनि छैन ज्वाइँ ससुरा आएकोमा समय दिने फुर्सद पनि छैन श्रीमतीलाई टाइम दिने परिवारलाई टाइम दिने फुर्सद पनि छैन अनि फुर्सद नभइसके पछाडि त यो के हो भनेर सोध्छन् क्या ससुराले यो के हो अनि यो यस्तो यस्तो तिमीले गरेको काम ठिक छैन भन्छन् भने है ठिक छैन तिमीले गरेको काम तरिका ठिक भएन तिमी घोटिन्छौ तिमी एक दिन मर्छौ अनि उनीहरूले तरिका सिकाइदिन्छन् अनि त्यसपछि त्यहाँ हामीले हेऱ्यौँ भने अनि यत्रोले सिकाएको तरिका अप्नाएर अनि त्यसपछि मूसाले त्यहाँनिर सानो झुन्ड सुरुवात गरेको कुरा तपाईँले देख्नुहुन्छ यो 18 अध्यायमा तपाईँले देख्नुहुन्छ प्रस्थान अनि मूसा आफ्नो ससुराको कुरा मानेर दसजना झुन्ड बनाउने दसजनाको झुन्ड बनाउने र नायकहरू नियुक्त गर्ने कुरामा उनी तयार भए र त्यस पछाडि गएर 1000 अनि त्यसपछि गएर 100 अनि 50 झुन्ड बनाएर अनि त्यहाँ नायकीहरू बनाएको अनि आफू चाहिँ माथि बसेको र